र अब यसको सोलुसन तर्फ लागौं। यदि भाइब्रेटरमा प्रब्लम भएको छ भने सबभन्दा पहिला के गर्नु पर्यो भने तपाईले आफ्नो मोबाइलको सेटिङमा जानु पर्यो। सेटिङमा गएर तपाईले के गर्नु पर्यो, भाइब्रेसनको जुन सेटिङ हुन्छ त्यसलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। किनभने यदि भाइब्रेसनको सेटिङ तपाईले इनेबल गर्नुभएको छैन भने यो भाइब्रेटरले काम गर्दैन। र मानौ तपाईले सेटिङ अन गर्नु भएको छ, सेटिङ चाहिँ तपाईको बिल्कुल सही छ, तैपनि यो भाइब्रेट गरिरहेको छैन भने यसमा चाहिँ के प्रब्लम हुन सक्छ भने यो भाइब्रेटर एक्सेल बिग्रेको पनि हुन सक्छ। अथवा अर्को के हुन सक्छ, यो जुन यहाँ तपाईले कन्ट्याक्ट देखिरहनु भएको छ यो कन्ट्याक्ट के हुन सक्छ, अलिकति पुरानो भएर यसमा चाहिँ करेन्टको फ्लो अलिकति त्यति राम्रो नहुन सक्छ। त्यो कारणले गर्दा के हुन्छ त, स्लो भाइब्रेसन अथवा भाइब्रेसन भएको हामीले थाहा नपाउने त्यस्ता प्रब्लमहरू हुन सक्छन्। भनेपछि हामीले के गर्नु पर्यो, यदि यो बिग्रेको भने यसलाई चेक गर्नु पर्यो र यो बिग्रेको भने के गर्नु पर्यो, अर्को भाइब्रेटर ल्याएर हामीले राखिदिनु पर्यो। र यो बिग्रेको रहेनछ भने के गर्नु पर्यो, हामीले यो कन्ट्याक्टहरु राम्रोसँग चेक गर्नु पर्यो। राम्रोसँग यसलाई निकालेर फेरि रिसोल्भ गरिदिने, आइरनले यसलाई निकालेर हामीले रिसोल्भ गर्न सक्छौं। र रिसोल्भ गरेर पनि भएन भने के हुन सक्छ, बोर्डमा समस्या हुन सक्छ। त्यसपछि हामीले के गर्नु पर्यो, त्यो बोर्डमा भएको कुनै कम्पोनेन्टहरु, योसँग रिलेटेड जुन कम्पोनेन्टहरु भेटिन्छ हामीलाई बोर्डमा, त्यो बोर्डमा भएको कम्पोनेन्टहरुलाई खोजेर हामीले रिपेयर गर्नुपर्ने हुन्छ। अब साथीहरु, यो सबै काम गर्ने कसरी त, जस्तै यो भाइब्रेटरलाई चेक कसरी गर्ने, यसलाई कसरी निकाल्ने, कसरी राख्ने अथवा रिसोल्भ गर्ने कसरी, र यो बोर्डमा भएको यो पिनको कम्पोनेन्ट कुन हो र यो अर्को पिनको कम्पोनेन्ट कुन हो, त्यो चाहिँ कसरी फाइन्ड गर्ने, र योसँग जुन कम्पोनेन्ट जोडेको छ त्यो हामीले फाइन्ड गरिसकेपछि त्यसलाई चेक कसरी गर्ने, त्यसमा फल्ट छ कि छैन त्यो कसरी पत्ता लगाउने, र फल्ट छ भने त्यसलाई रिपेयर कसरी गर्ने हो, त्यो डिटेल इन्फर्मेसन म तपाईलाई यो भिडियोमा अझै दिनेछु। अब सबभन्दा पहिला के गरौँ भने यसलाई चेक गर्ने प्रोसेसतर्फ जाम हैन। जस्तै यसलाई चेक गर्नको लागि हामीले के गर्न सक्छौं त, यो हामीले प्राय कुरा हामीले के गर्छौं भने प्राय मल्टिमिटरबाट मोबाइलको धेरै पार्ट्सहरु चेक गर्छौं। तर यसलाई मल्टिमिटरबाट चेक गरेर हामीले एक्ज्याक्ट यसको सोलुसन, हामीलाई यसको फल्टहरु थाहा हुँदैन। त्यही भएर यसलाई हामी के गर्न सक्छौं भने यो एउटा मोटर हो, डीसी मोटर भन्न सकिन्छ, डीसी बाट चल्ने मोटर। अब हामीले घरमा चलाइरहेको मोटर चाहिँ एसी मोटर हुन्छ, त्यो चाहिँ 220 भोल्टमा चल्छ भने यो मोटर भनेको डीसी मोटर हो। यसलाई हामीले डीसी भोल्टेज दिनुपर्ने हुन्छ। यदि हामीले यसलाई डीसी भोल्टेज कहीँबाट अलग्गै कुनै ठाउँबाट दियौं भने यो के हुन्छ, भाइब्रेट हुन सुरु हुन्छ। मोबाइलले नै भाइब्रेट गरेर भाइब्रेट हुने होइन कि हामीले पनि अलग्गैबाट कहीँ यसलाई भोल्टेज दियौं भने यो भाइब्रेसन यसमा जेनेरेट हुन्छ। र यसलाई अलग्गै भोल्टेज दिनको लागि के चाहियो त, एउटा ब्याट्री चाहियो हो। ब्याट्री भन्नाले अब कति भोल्टको ब्याट्री लिने त भन्छ, यसले के हुन्छ, 1 देखि माथि भोल्टेजमा यो भाइब्रेसन सुरु गरिदिन्छ। भन्नाले 1 भोल्ट, 1.5 भोल्ट, 2 भोल्ट, 3 भोल्ट, 4 भोल्ट, 5 भोल्ट, जति भोल्टको ब्याट्री भए पनि हुन्छ। तपाईले त्यो ब्याट्रीसँग के गर्नु पर्यो, यसको दुईटा खुट्टालाई जोड्दिनु पर्यो। अब जोड्दाखेरि कसरी जोड्ने त, एउटा यसमा प्लस माइनस, या तपाईले देख्नुभयो रातो प्लस र यो ग्रीन भनेको माइनस हो। तर यसमा प्लस माइनसको तपाईले कुनै पनि इस्यु छैन। भन्नाले तपाईले प्लस माइनस उल्टो जोडेर, यसमा प्लस माइनसलाई उल्टो जोड्दा पनि केही फरक पर्दैन, किनभने यो के हुन्छ, मतलब बोथ साइडबाट भाइब्रेट हुने हो कि, फरवर्ड र रिभर्स भाइब्रेसन हुने भएकोले तपाईले प्लसलाई जता जोडे नि भयो, माइनसलाई जता जोडे नि भयो। चाहिँ डाइरेक्ट यसलाई ब्याट्रीको डीसी पावर सप्लाईसँग जोडेर यसलाई चेक गर्नुस्। यदि यो भाइब्रेसन यसमा भयो भने यो ठीक रहेछ भने थाहा हुन्छ, र भाइब्रेसन भएन भने यो बिग्रेको भने थाहा हुन्छ। र यो कुराको प्र्याक्टिकल पनि अब हेरिहालौँ है त साथी। अब यसको प्र्याक्टिकल हेर्नको लागि यो भाइब्रेटरलाई निकाल्नु पर्ने हुन्छ मैले, तर म यसलाई ननिकालेर मसँग अर्को एक्स्ट्रा भाइब्रेटर पनि छ, सेम तपाईले देख्न सक्नुहुन्छ, सेम त्यस्तै भाइब्रेटर यहाँ छ मसँग। र अर्को कुनै मोबाइलमा यस्तो हुन्छ, जुन बार फोनहरु हुन्छ प्राय जसो हो, त्यस्तोमा चाहिँ यस्तो टाइपको भाइब्रेटर पनि राखिएको हुन्छ। यसको मतलब के भयो भने दुईटैको काम सेम हो, यसको स्ट्रक्चर मात्रै अलिकति डिफरेन्ट हो। अब दुईटैलाई चेक गर्ने प्रोसेस पनि सेम नै हुन्छ। अब यसको लागि के गर्नु पर्यो भने हामीले एउटा डीसी पावर सप्लाई अथवा ब्याट्री छ भने ब्याट्रीबाट चेक गर्न पनि सकिन्छ। तर मसँग यो डीसी पावर सप्लाई छ र डीसी पावर सप्लाईलाई यो स्विचबाट अन अफ गर्न सकिन्छ। मैले अन गरे र यो चाहिँ भोल्टेज सेट गर्ने एउटा नोब रहेको छ, अथवा यसलाई रोटरी स्विच भन्न सक्नुहुन्छ तपाईले। र मैले यसलाई कति भोल्टमा राखौँ भने, ल ओके 2 भोल्टमा राख्दिम। ओके 2 भोल्ट, 1 भोल्ट राख्दा 1.5 भोल्ट राख्दा नि हुन्छ, 3 भोल्ट राख्दा नि हुन्छ, केही फरक पर्दैन, किनभने यसले 3.7 अथवा त्योभन्दा माथि 4, 5, 6 भोल्टसम्म काम गर्छ। यो जुन हाम्रो डीसी पावर सप्लाई छ, यसको यहाँ दुईटा कनेक्टरहरु, तारहरु रहेको छ। अब यसको प्लस र माइनस, अब यसमा मानौ हामीलाई प्लस माइनस थाहा छैन भने जुन जता जोडे नि केही फरक पर्नेवाला छैन। यो डीसी पावर सप्लाईलाई हामीले जोड्नु पर्यो यससँग। अब जोड्दाखेरि ल म तपाईले प्लसलाई मैले उता जोडे र माइनसलाई म यहाँ छोएर देखाउँछु तपाईलाई, यता हेर्नुस्। अब जोड्ने बित्तिकै के भयो त, यो जुन माथिको यो पार्ट छ यो भाइब्रेट मतलब घुम्न सुरु गरिसक्यो, हेर्नुस् यसरी। अब यदि मैले भोल्टेज बढाए भने, अब यो 2.2
2 भोल्टको करिबमा छ। यसलाई मैले अलिकति बढाएर 3 अथवा 4 भोल्टै गरिदिउँ हैन 3.9 4 भोल्ट जति भयो। अब यसको के हुन्छ भाइब्रेसन तेज भएर जान्छ, अलिकति बढी हुन्छ भाइब्रेसन। यो हाम्रो डीसी पावर सप्लाई यहाँ छुटेको छ। म फेरि जोडिदिन्छु यसलाई, जोडिदिए र यसरी तपाईं सुन्नुभयो होला यसको भाइब्रेसन एकदमै हाई भएर गएको छ। यसरी हामीले एउटा डीसी पावर सप्लाईबाट एउटा कुनै पनि भाइब्रेटरलाई चेक गर्न सक्छौं र अर्को पनि भाइब्रेटर मसँग रहेको छ। यसलाई पनि म तपाईलाई चेक गरेर देखाइदिन्छु। जस्तै यसमा त प्लस माइनसको लागि तार नै छुट्याएको छ। एउटा रातो तार छ र एउटा के छ कालो कलरको वायर यहाँ रहेको छ। अब यो चाहिँ घुम्दैन, यसमा भाइब्रेसन चाहिँ तपाईले सुन्न सक्नुहुन्छ। यो भाइब्रेट भएको, यो भाइब्रेट चाहिँ हुन्छ, यसमा भाइब्रेसन भएको साउन्ड चाहिँ तपाईले सुन्न सक्नुहुन्छ। म यसलाई जोड्दै छु। जोड्ने बित्तिकै तपाईले देख्न सक्नुभयो यो उफ्रिरहेछ, भागिरहेछ यहाँबाट। जोड्ने बित्तिकै यो उफ्रिन्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी यसको मतलब के रहेछ भने यो भाइब्रेटर पनि बिल्कुल सही रहेछ। कुनै पनि भाइब्रेटर चेक गर्ने तरिका यही हो। यसलाई हामीले डीसी पावर सप्लाई दिएर चेक गर्ने हो। चेक गर्दाखेरि यदि यो भाइब्रेट भयो, यसले काम गर्यो, हल्लियो भने यसको मतलब यो ठीक रहेछ। यो ठीक हो भने, यो ठीक भएर पनि यदि हाम्रो प्रब्लम सल्भ भएको छैन भने यसको मतलब के हुन्छ त हाम्रो जुन बोर्ड हो त्यसमा समस्या हुन्छ। र यसलाई के गर्ने, एकचोटी पहिला रिसोल्ड यसलाई निकालेर फेरि राम्रोसँग जोडेर हेर्ने र निकालेर जोड्दा पनि भएन भने के गर्ने, योसँग रिलेटेड जुन कम्पोनेन्टहरु बोर्डमा देखिन्छ त्यो कम्पोनेन्टहरुलाई पत्ता लगाएर त्यसमा फल्ट छ कि छैन, यदि फल्ट छ भने त्यसलाई रिपेयर गरेर हामी पुरै बोर्डको प्रब्लम या भाइब्रेटरको प्रब्लम जस्तो भए पनि हामी यसलाई सल्भ गर्न सक्छौं। अब जस्तै यो जुन पार्ट छ, यो जुन कम्पोनेन्टहरु छ यसको, त्यसलाई कसरी फाइन्ड गर्ने त? यसको लागि हामी के गर्नु पर्यो भने हाम्रो जुन मल्टिमिटर हुन्छ त्यसलाई चाहिँ